यस भिडियोमा हामी टिआइएमई टाइम किवर्डले क्यू बेसिकमा के काम गर्छ सो बारेमा हामी एक्सप्लोर गर्नेछौँ। र डेट जस्तै टाइम पनि हामीले त्यस्तो किवर्ड हो जसमा हामीले चाहिँ फङ्सनको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौँ र त्यसै गरी स्टेटमेन्टको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। सो डेट स्ट्रिङको बारेमा तपाईँहरूलाई जानकारी लिनु पऱ्यो भने डेट स्ट्रिङको भिडियो हेर्न सक्नुहुनेछ। र हामीले अब यो टाइम स्ट्रिङलाई एज अ फङ्सनको रूपमा हामीले प्रयोग गऱ्यौँ भने यसले के रिटर्न गर्छ त भन्दाखेरि इट रिटर्न्स अ स्ट्रिङ कन्टेनिङ द करेन्ट सिस्टम टाइम। भनेको मतलब तपाईँहरूको कम्प्युटरमा जुन टाइम देखाइरहेको छ त्यो टाइम चाहिँ तपाईँहरूले रिड गर्न सक्नुहुन्छ र कुनै एउटा भेरिएबलमा स्टोर गर्न सक्नुहुन्छ टाइम स्ट्रिङ फङ्सनबाट। है अब यसको सिन्ट्याक्सको कुरा गर्नुहुन्छ भने यसमा कुनै पनि प्यारामिटर चाहिँदैन र सिम्पली तपाईँहरूले टाइम स्ट्रिङ युज गर्न सक्नुहुनेछ। जस्तै इक्जाम्पलको रूपमा तपाईँले के गर्न सक्नुहुन्छ त प्रिन्ट टाइम स्ट्रिङ लेखिदिनु भयो भने यो टाइम स्ट्रिङले के गर्छ त सबभन्दा पहिला तपाईँहरूको सिस्टम टाइम है तपाईँहरूको सिस्टम टाइम माफ गर्नु होला यहाँनिर डेट भएछ सिस्टम टाइम रिड गर्छ र त्यो सिस्टम टाइम चाहिँ हामीलाई रिटर्न गरिदिन्छ हाम्रो क्युबेसिकमा रिटर्न गरिदिन्छ र त्यस पछाडि हामीले प्रिन्ट स्टेटमेन्ट यहाँनिर राखेका छौँ भने हामी प्रिन्ट गर्न सक्छौँ अथवा अरू कुनै भेरिएबल राखेका छौँ भने भेरिएबलमा यो करेन्ट सिस्टम टाइम हामीले चाहिँ स्टोर गर्न पनि सक्छौँ यहाँनिर चाहिँ। सो यसको एउटा स्याम्पल हेरौँ है त। जस्तै मैले यहाँ क्युबेसिकमा सिएलएस प्रिन्ट टाइम स्ट्रिङ भनेर लेखेँ भने के हुन्छ त भन्दा टाइम स्ट्रिङ भनेको एउटा फङ्सनको रूपमा प्रयोग भएको छ र यो फङ्सनलाई कुनै पनि प्यारामिटर चाहिँदैन त्यस कारण हामी त्यहाँ ब्राकेटहरू पनि केही पनि लेख्दैनौँ र यो टाइम स्ट्रिङ भन्ने फङ्सनलाई रन गर्छौँ हामी र रन गर्दाखेरि यो फङ्सनले जुन भ्यालु रिटर्न गर्छ त्यसलाई हामीले प्रिन्ट गर भनेर भनेका छौँ। सो यसलाई रन गरौँ। सो रन गर्दाखेरि मेरो कम्प्युटरमा अहिले 10:22 भनेर देखाइरहेको छ त्यो भनेको रातिको 10:08 गएको छ र 02 सेकेन्ड पनि भइसकेको छ। हो फेरि मैले यसलाई रन गरेँ हेर्नुहोस् त आवर र मिनट सेम छ सेकेन्ड चाहिँ फरक छ होइन। सो फेरि मैले यसलाई रन गरेँ 17 को ठाउँमा 24 आयो भनेको मतलब एभ्री टाइम चाहिँ त्यो रन गर्दाखेरि कम्प्युटरमा जति बजेको छ त्यही टाइम चाहिँ यसले देखाउँछ। अगाडिको दुईवटा आवर भयो त्यस पछाडिको कलन भयो त्यसपछि दुईवटा जुन 0 र 8 छ त्यो मिनटको लागि भयो भने लास्ट दुईवटा चाहिँ सेकेन्डको लागि हुन्छ। त्यस कारण यसको फर्म्याट चाहिँ एचएच कलन एमएम कलन एसएस भन्न सक्छौँ हामी र त्यस्तै गरी हामीले यो सिस्टम टाइमलाई हामीले कुनै एउटा भेरिएबलमा पनि स्टोर गर्न सक्छौँ। जस्तै मैले सी डलर इक्वल्स टु टाइम डलर भनेर राखेँ भने अब सी भन्ने भेरिएबलमा चाहिँ हामीले सिस्टम टाइमलाई स्टोर गर्न सक्छौँ। किन भन्दाखेरि सीमा हामीले के असाइन गर्दैछौँ त यो टाइम स्ट्रिङले जुन भ्यालु रिटर्न गर्छ त्यसलाई हामी सीमा राख्दैछौँ होइन। भनेपछि अब पहिला यो फङ्सन एक्जिक्युट हुन्छ टाइम स्ट्रिङ एक्जिक्युट हुन्छ र उसले रिटर्न गरेको भ्यालु चाहिँ सीमा बस्छ होइन। र मैले चाहिँ अब प्रिन्ट राइट एस स्ट्रिङ सी स्ट्रिङको 2 भनेर मैले यसरी राखेँ भने खालि यसले के गर्छ त भन्दा अघि मैले देखाएको थिएँ यसको फर्म्याट कुन फर्म्याट थियो त एचएच एमएम एसएस थियो भनेको लास्ट दुईवटा क्यारेक्टर चाहिँ के को लागि हुन्थ्यो त सेकेन्डको लागि हुन्थ्यो भने अब हामीले यो अर्को एउटा प्रिन्ट स्टेटमेन्ट यहाँ मैले प्रयोग गरेको छु त्यसमा राइट स्ट्रिङले जुन भ्यालु रिटर्न गर्छ त्यो भ्यालु प्रिन्ट गर्नु भनेको छ। राइट स्ट्रिङलाई हामी के दिउँ सी स्ट्रिङ। सी स्ट्रिङ भनेको करेन्ट टाइम भयो करेन्ट टाइम करेन्ट टाइमले चाहिँ करेन्ट टाइम चाहिँ कुन फर्मेटमा आउँछ त स्ट्रिङ एक्सप्रेसनमै आउँछ होइन र त्यो स्ट्रिङको लास्ट दुईवटा क्यारेक्टर चाहिँ डिस्प्ले गर भनेर बनाएको छौँ हामीले। यसलाई रन गरौँ हेर्नुहोस् त माथि चाहिँ हामीले प्रिन्ट टाइम स्ट्रिङ भनेको छौँ फुल टाइम दियो भने तलपट्टि चाहिँ हामीले राइट स्ट्रिङ युज गरेर चाहिँ लास्ट दुईवटा क्यारेक्टर मात्र एक्सट्र्याक्ट गरेको छौँ। सो त्यो भनेको चाहिँ सेकेन्ड पार्ट भयो होइन सेकेन्डको पार्ट के। सो यसरी तपाईँहरूले आवर मात्र निकाल्न नि सक्नुहुन्छ मिनटको पार्ट मात्र निकाल्न नि सक्नुहुन्छ र त्यसै गरी सेकेन्डको पार्ट मात्र पनि निकाल्न सक्नुहुनेछ किन त यो टाइम स्ट्रिङले रिटर्न गर्ने भ्यालु पनि के हुन्छ त कुन टाइपमा आउँछ त स्ट्रिङकै टाइपमा आउने भएको हुनाले तपाईँहरूले त्यसमा मिड स्ट्रिङ लेफ्ट स्ट्रिङ राइट स्ट्रिङ सबै प्रयोग गर्न सक्नुहुनेछ। र यसको प्रयोग चाहिँ हामीले नर्मली टाइम स्ट्याम्प भन्छौँ नि हामीले युजरले कतिखेर डाटा इन्ट्री गर्यो कति बजेर कति मिनटमा डाटा इन्ट्री गर्यो त्यो किसिमको कामहरू गर्नको लागि पनि हामीले चाहिँ यो फङ्सनलाई हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीले यो टाइम स्ट्रिङलाई हामीले एज अ स्टेटमेन्टको रूपमा चाहिँ हामी प्रयोग गर्ने हो भने
डेट स्ट्रिङ जस्तै हामीले टाइम स्ट्रिङबाट पनि हामीले के गर्न सक्छौँ त हाम्रो कम्प्युटरमा सिस्टम टाइम हामी सेट गर्न सक्छौँ है। तर मैले के भन्छु भन्दाखेरि यो क्युबेसिकबाट चाहिँ हामीले टाइम चेन्ज गर्नको लागि चाहिँ हामीसँग क्युबेसिकबाट गर्दाखेरि चाहिँ तपाईँहरूलाई एक्सपी अथवा त्योभन्दा पुरानो अपरेटिङ सिस्टम भयो भने सजिलो हुन्छ। त्यसमा एक्सपी युज गरिरहनु भएको छ भने पनि तपाईँहरूलाई चाहिँ एडमिनिस्ट्रेटरको प्रिभिलेज चाहिन्छ, भनेको एडमिनिस्ट्रेटरबाट लगइन गर्नुभयो भने मात्र तपाईँहरूले चाहिँ यो सिस्टम टाइम चेन्ज गर्न सक्नुहुनेछ क्युबेसिकमा। अब यसको सिन्ट्याक्स हेर्नुहुन्छ भने टाइम स्ट्रिङ इक्वल्स टु स्ट्रिङ एक्सप्रेसन भनिएको छ है। अब यसमा इक्जाम्पल हेरौँ, यो टाइम स्ट्रिङ एज अ स्टेटमेन्टको रूपमा हामी प्रयोग गर्दाखेरि चाहिँ यो एउटा स्पेसल भेरिएबल हो, र त्यो स्पेसल भेरिएबलमा हामीले कुन भ्यालु राख्दैछौँ त हेर्नुहोस् त, कुन भ्यालु असाइन गर्दैछौँ त 18:25:55 भनेको HHMMSS जुन फर्मेटको टाइम डबल कोडभित्र राखेर चाहिँ हामीले यो जुन भ्यालु छ यो भ्यालुलाई चाहिँ हामीले यो स्पेसल भेरिएबल जुन छ टाइम त्यसमा हामी असाइन गर्दैछौँ। र जब हामीले यो प्रोग्राम यो लाइन क्युबेसिकमा लेखेर रन गर्छौँ त्यस पछाडि हाम्रो कम्प्युटरमा टाइम कति बजेको देखाउँछ त भन्दाखेरि बेलुकाको 6:25 गएर 55 सेकेन्ड सेट हुन्छ होइन। यसलाई एकचोटि हामी रन गरौँ न त, जस्तै सिएलएस, त्यस पछाडि हामी टाइम डलर इक्वल्स टु अब पिएम हो भने 24 आवर क्लकमा जानुपर्ने हुन्छ 25 मिनट र 55 सेकेन्ड है। तपाईँहरूले यति मात्रै गर्नु पऱ्यो र यति गरेर तपाईँहरूले यो प्रोग्रामलाई रन गरिदिनु भयो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि तपाईँहरूको कम्प्युटरमा कति बजेको देखाउँछ त 6 PM बेलुकाको 6:25 गएर 55 सेकेन्ड भनेर चाहिँ करेन्ट सिस्टम टाइम चाहिँ सेट हुन्छ है। तर मैले भनिहालेँ क्युबेसिक भनेको हाम्रो पुरानो कम्प्युटर ल्याङ्ग्वेज हो, त्यस कारण अहिलेको अपरेटिङ सिस्टममा भएको सिस्टम डेटहरू चेन्ज गर्ने क्यापेबिलिटी चाहिँ योसँग हुँदैन। र तर तपाईँहरूले एक्सपीसम्ममा तपाईँले ट्राई गर्न सक्नुहुनेछ, त्यसबाट गर्न सक्नुहुन्छ, बट रिमेम्बर यु हेभ टु लग इन विथ एडमिनिस्ट्रेटिभ अकाउन्ट अरू एडमिनिस्ट्रेटिभ प्रिभिलेज चाहिँ तपाईँहरूसँग हुनुपर्ने हुन्छ। सो यो टाइम स्ट्रिङ भन्ने जुन किवर्ड छ यसलाई नर्मली हामी फङ्सनकै रूपमा मात्रै धेरै जस्तो प्रयोग गर्छौँ, किन भन्दाखेरि हामीले टाइम कम्प्युटरको टाइम नै हाम्रो जुन कम्प्युटर प्रयोग गर्छौँ त्यो कम्प्युटरको टाइम नै चेन्ज गर्नको लागि हामीले क्युबेसिकमा खासै त्यस्तो खालको प्रोग्राम चाहिँ लेख्दैनौँ। तर तपाईँहरूलाई तपाईँहरूको कम्प्युटरमा कति बजेको छ त कति बजेको छ त्यो करेन्ट टाइम चाहिँ तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त यो टाइम स्ट्रिङ जुन किवर्ड छ त्यसलाई एज अ फङ्सनको रूपमा प्रयोग गर्नुभयो भने तपाईँले सिस्टम टाइम युज गर्न सक्नुहुनेछ, अथवा त्यसै गरी डेट स्ट्रिङबाट पनि तपाईँले सिस्टम डेट युज गर्न सक्नुहुनेछ। र यो प्रयोग गरेको केही प्रोग्रामहरूको भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ यो कोर्समा।